धर्म र राष्ट्रियता कसरी जोडिएका हुन्छन्? धर्म ठुलो कि राष्ट्रियता ठुलो? यो प्रश्न पनि बारम्बार सोधिने गरेको छ। कयौँ बेला त्यस्तो हुन्छ जहाँ धर्मसँग जोडिएको कुरा अथवा धार्मिक पहिचानसँग जोडिएको कुरा र राष्ट्रियतासँग जोडिएको कुरालाई सही रूपमा व्यवहार गर्न नसक्दाखेरि समस्या पर्न जान्छ र त्यसलाई समाधान कसरी गर्ने भन्ने पनि एउटा जल्दो बल्दो सवाल हो। मलाई पनि बारम्बार यो प्रश्नहरू आउने गर्छ कि कुन ठुलो त, धर्म र राष्ट्रियता? अब यो चाहिँ कस्तो प्रश्न हो भने यो सम्यतासँग जोडिएको, कमेन्सुरेबिलिटीसँग जोडिएको प्रश्न हो। अब कयौँ हाम्रा कुराहरू बारम्बार सुनिरहेकालाई त यो सम्यता भनेको के हो, असम्यता भनेको के हो, यो जानकारी छ, कतिपयलाई यो छैन। सम्यता र असम्यता भनेको के हो भने जहाँ तुलना गर्नुपर्ने अथवा सम्बन्ध हुनुपर्ने दुईटा कुरा सँगै राखियो भने त्यो सम्यता हो। तर तुलना गर्न अनुपयुक्त हुने अथवा सन्दर्भ नमिल्ने फरक फरक सन्दर्भका अथवा फरक फरक मापदण्डका फरक फरक मापनका कुराहरू सँगै राख्यो भने त्यसलाई असम्यता दोष भनिन्छ। जस्तो उदाहरण, कोही व्यक्तिको शरीरको तापक्रम कति छ भनेर नाप्नु पर्यो भने कसैले थर्मोमिटर ल्याएर दिएर ल यो व्यक्तिको शरीरको तापक्रम नापिदिनुहोस् भन्यो भने त्यो मिल्छ, त्यो सम्यता भयो। तर कसैले त्यही थर्मोमिटर लिएर गएर यो आलुको तौल कति छ यो जोखिदिनुहोस् न भन्यो भने मिल्दैन। आलुको तौल जोख्नको लागि आफ्नै मापन छ, शरीरको तापक्रमको लागि आफ्नै मापन छ, तेलको अथवा पानीको त्यसको मापनको लागि फेरि आफ्नै छ। अब यो जुन मेसिनहरू हुन्छन् नि तिनीहरूको शक्ति कति हो त भनेर नाप्ने फेरि अर्कै मापन प्रणाली, अर्कै एकाइ बनाइएको छ। जमिन नाप्नु पर्यो भने कति जमिन हो त यो भन्नु पर्यो भने त्यसको अर्कै छ, दूरीको अर्कै छ। भनेपछि यो संसार चल्छ कसरी भने हरेक तत्त्वहरूको आफ्ना आफ्नो मापन, आफ्ना आफ्नो कार्यक्षेत्र, आफ्नो आफ्नो आयाम हुन्छ। त्यस्तै यस्तो गरेर यो समाजमा रहेका कुराहरूमा पनि सम्यताको कुरा लागू हुन्छ। जस्तो कसैले नाक कान घाँटीको डाक्टर ठुलो कि आँखाको डाक्टर ठुलो कि मृगौलाको डाक्टर ठुलो कि मुटुको डाक्टर ठुलो भनेर चर्चा गर्यो भने त्यो चर्चा के हो त भन्दा त्यो बिरामी के को बिरामी हो त्यो अनुसार पर्छ। किनभने कसैले लगाइरहेको जुत्तामा काँडा गडेको छ भने त्यो जुत्ता फुकालिहाल्ने र अनि त्यो काँडा फाल्ने हतारो त उसलाई हुन्छ नि। त्यस्तै जस्तो गरेर मुटुको समस्याले ग्रसित व्यक्तिका अगाडि बसेर यो मृगौलाको डाक्टर भएन भने यस्तो यस्तो समस्या पर्छ उ पो ठुलो त भनेर व्याख्या गरियो भने त्यहाँ मिल्दैन भने यता मृगौलाको बिरामी छ भने त्यहाँ मुटुको डाक्टरको व्याख्या गरेर अर्थ हुँदैन। तिनीहरू दुईटै आफ्ना आफ्ना ठाउँमा ठुला छन्। त्यस्तै जस्तो अब भनौँ कसैले भन्छ नि बुवा आमामा को ठुलो भनेर सोध्यो भने अथवा बुवा र गुरुमा को ठुलो भनेर सोध्यो भने यी यस्ता प्रश्न हुन् त्यो धेरै विचार नगर्नेहरू चाहिँ कुदिहाल्ने यो ठुलो हो भनेर एकदमै चाहिँ रौँचिरा विश्लेषण गर्ने अथवा कोही त धक्कामुक्की नै गर्ने गरी चर्चा परिचर्चा गर्न थाल्ने हुन्छ। तर विचार गर्ने व्यक्तिले चाहिँ के भन्छ भने हरेकको आफ्नो आफ्नो स्थान हुन्छ, हरेकको आफ्नो आफ्नो कार्यक्षेत्र हुन्छ, हरेकको आफ्नो आफ्नो विशेषता हुन्छ। त्यसो भएको हुनाले महत्त्व पनि आफ्नो आफ्नो हुन्छ। त्यसो भएको हुनाले पहिलो त सोध्न मानिसले सोध्छन्, सोधेको हुनाले म अहिले जवाफ दिन उपस्थित पनि भएको छु। धर्म र राष्ट्रियता कुन ठुलो भन्ने प्रश्न नै आफैमा असान्दर्भिक असम्यता दोषले ग्रसित प्रश्न हो। त्यसो भएको हुनाले धर्म र राष्ट्रियता एक आपसमा तुलनीय होइनन्। धर्मको क्षेत्रमा धर्म ठुलो हो, धर्मभन्दा ठुलो कुनै छैन धर्मको क्षेत्रमा भने राष्ट्रियताको क्षेत्रमा राष्ट्रियता नै ठुलो हो। अब हामीले बुझ्नुपर्ने कुरा के हो भने कहाँ राष्ट्रियताको मापदण्डले हेर्ने हो, कहाँ धर्मको मापदण्डले हेर्ने हो।
हामीले बुझ्नुपर्ने कुरा के हो भने राष्ट्रियता आउँछ केले? अब यसमा त विभिन्न सिद्धान्तहरू छन्। हामीले राज्य राष्ट्र सिद्धान्त अभिनिर्माण गर्ने क्रममा गरेको अनुसन्धानले के देखायो भने यो सभ्यतामा र यो सभ्यता बुझ्नलाई प्राचीन ग्रन्थदेखि हेर्नु पर्यो। त्यो हेर्ने भनेको त कि वैदिक परम्पराका ग्रन्थ हेर्नु पर्यो, कि बौद्ध परम्पराका हेर्नु पर्यो, कि जैन परम्पराका हेर्नु पर्यो, कि किराँती परम्पराका हेर्नु पर्यो। ती ग्रन्थहरू हेर्दाखेरि अथवा अभ्यास हेर्दाखेरिमा बोनको पनि हेर्न सकियो। यो हिसाबले हेर्दा वैदिक, बौद्ध, जैन, बोन, किराँती सबै परम्परामा हेर्दाखेरि राष्ट्रियता भनेको मान्छेको नस्लबाट, प्रजाति त्योबाट होइन रहेछ, जातिबाट होइन रहेछ, जातबाट होइन रहेछ, भाषाबाट मात्रै हुने भन्ने त्यो पनि होइन रहेछ, भौगोलिक क्षेत्रबाट मात्रै हुने भन्ने त्यो पनि होइन रहेछ, धर्मबाट मात्रै भन्ने त्यो पनि होइन रहेछ। यी सबैको समष्टि भूमि र जन भनेपछि एउटा निश्चित भूमि जहाँ त्यो पारिस्थितिक सम्भाव्यताको हामी कुरा गर्छौँ, सिचुएसनल प्रोबेबिलिटी, त्यसका कारणले सुनिश्चित हुन गएको भूमि र त्यो भूमिमा रहेका विविध जात जाति भाषा भाषी भौगोलिकता संस्कृति मान्ने सबै खाले भनेपछि सर्वसमावेशी त्यस्तो चिज हो। तर त्यो सबैको निर्णायक कुरा के हो त भन्दा राज्य हो। त्यसो हुनाले राष्ट्रियता आउँछ राज्यबाट, धर्म केबाट आउँछ? धर्म आउँछ व्यक्तिबाट, परिवारबाट, समुदायबाट, समाजबाट। त्यस भएको हुनाले हामीले अति प्राचीन ग्रन्थहरूमा हेर्दा राज्यभन्दा धर्म पुरानो हो र दायरा हेऱ्यो भने पनि राज्यको भन्दा धर्मको दायरा व्यापक छ। तर एक आपसमा उनीहरू द्वन्द्व गर्दैनन्। यो मान्छेले नजानेर द्वन्द्व गराएको। त्यस भएको हुनाले राष्ट्रियता सवाल गर्ने हो भने राज्यको उपस्थितिका कारणले बनेका संरचनाहरूमा, राज्यका उपस्थितिका कारणले बनेका दायराहरूमा, राज्यका उपस्थितिका कारणले बनेका प्रकार्यहरूमा त्यहाँ राज्यकै प्रधानता हुन्छ। त्यस्तो बेलामा त्यहाँ धर्म आएको हुँदैन। यद्यपि राज्यको धर्म, राजकीय धर्म, राजधर्म भन्ने फेरि धर्म भनेको विवेक हो, धर्म भनेको नियम हो, धर्म भनेको धारणा हो भन्ने कुराले गर्दा त राज्यले पनि धर्मलाई मान्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर धर्म भनेको जुन धार्मिक पहिचान जुन छ त्यो पहिचानको हिसाबले हेर्दाखेरिमा राज्यका कुरा कहाँसम्म मान्नु पर्यो भने जहाँ राज्यको अस्तित्वले गर्दा राज्यको नागरिकको रूपमा मान्नुपर्ने कुराहरू हो, त्यहाँ अवश्यमेव राज्यकै नियमहरू प्रधान हुन्छन्, त्यसलाई मान्नै पर्छ। तर जहाँ राज्य आउनुभन्दा अगाडिदेखि राज्यका सीमाहरू हेरफेर हुँदाखेरिमा पनि र राज्यले बदल्न नसक्ने शाश्वत नियमहरू जुन छन् ती नियमहरूका सन्दर्भमा धर्म नै प्रधान हुन्छ। र अर्को कुरा हामीले बुझ्नुपर्ने भनेको राज्यले जबरजस्ती गर्दा परिवर्तन गर्न त सक्ने, तर सामाजिक सांस्कृतिक सभ्यतागत दृष्टिकोणले खलल पुग्ने, नकारात्मक असर पर्ने कुराहरू छन् भने त्यहाँ चाहिँ राज्यले हस्तक्षेप गर्नु हुँदैन र त्यहाँ धर्मको कुरा। जस्तो उदाहरणलाई कोही भारतबाट अथवा मरिससबाट अथवा अमेरिकाबाटै भनौँ अथवा पाकिस्तानबाटै भनौँ, चाइनाबाट भनौँ, मुक्तिनाथको दर्शन गर्न आउँछु भन्यो भने, पशुपतिनाथको दर्शन गर्न आउँछु भन्यो भने उसलाई यहाँ आउने क्रममा पासपोर्टको, भिसाको, त्यस पछाडि गएर उसको सुरक्षा चेक जाँच गर्ने कुराहरू त्यो सबै राज्यले गर्न सक्छ, गर्न पाउँछ। तर यदि ऊ सम्बन्धित धर्मावलम्बी हो भने आउनै पाउँदैनस् भनेर भन्न पाउँदैन। यही हो हामीले बुझ्नुपर्ने। राज्य अथवा राष्ट्रियताको कुरो कहाँनिर हो र चाहिँ अब त्यहाँ धार्मिकता अथवा संस्कृति सभ्यताको कुराले त्यो राज्यलाई पनि जित्ने अथवा कम्तीमा पनि राज्यले चाहिँ त्यहाँ हस्तक्षेप गर्न नपाउने क्षेत्र कुन हो भन्ने हामीले बुझ्नु पर्यो। त्यस्तै गरेर यो त नेपालको मैले उदाहरण दिएँ, त्यस्तै गरेर नेपालीहरू अन्यत्र भारतमा होस्, अहिले चीनको अन्तर्गतमा परिरहेको छ मानव सरोवर, कुनै बेला नेपालकै सरहदमा थियो, नेपालकै भूमि थियो, अहिले छैन भने त्यहाँ जानलाई उसले रोक्न पाउँछ त? पाउँदैन। अब कसैले जबरजस्ती गरेर रोक्यो भने अलग कुरा हो, तर त्यो नैतिक हुँदैन। त्यस्तै जस्तो गरेर भारतका कैयौँ मन्दिरहरू यस्ता छन्, कैयौँ मठहरू यस्ता छन् जहाँ नेपालीहरू नै त्यहाँका प्रमुख छन्, नेपालीहरू नै उत्तराधिकारी छन्।
भने अब नेपाल र भारतको बिचमा मानव कुनै समस्या पर्यो भने भारत सरकारले त्यसमा खलल पुर्याउन पाउँछ त पाउँदैन। जस्तो त्यो हामीले हेऱ्यौँ भने जगन्नाथ मन्दिरमा त्यहाँका भारतका राष्ट्रपति प्रधानमन्त्री मुख्यमन्त्री पनि गर्भगृहमा गएर पूजा गर्ने अधिकार छैन, तर नेपालका राजालाई छ। त्यो किन भन्दाखेरि त्यो उनीहरूले त्यो बेलामा सभ्यताहरूलाई जोड्नलाई लामो समयमा बनाएको कुरा भयो। त्यस्तै जस्तो गरेर नेपालको पशुपतिनाथमा जन्मिँदा भारतीय नागरिकका रूपमा रहेका व्यक्तिहरू मूल पुजारी मूल भट्ट भएर बस्ने परम्परा छ। त्यसमा हाम्रो यहाँको राजभण्डारीहरूदेखि लिएर अरू पनि जो सहभागी हुनुपर्ने हो त्यो पाटो छँदैछ भने यो सहकार्यमा त्यहाँ सामूहिक कर्तृत्व छ। प्रचार गरे जस्तो फेरि एक पक्षको मात्रै पूर्ण कब्जा भएको अवस्था होइन। नेपालकै त्यो सरकारले त्यहाँ भनौँ न पशुपति क्षेत्र विकासको बनाएर अहिले त कतिपय अवस्थामा जुन त्यो हस्तक्षेप छ त्यहाँको सम्पदा मास्ने कुरा छ यो राजनीतिक पक्षबाट अझ धेरै भइरहेको अवस्था छ। नत्र भने त्यहाँको समुदायलाई पनि सहभागी गराएको छ। त्यहाँ यहाँका परम्परागत ब्राह्मणहरूले गर्ने कार्य पनि त्यहाँ छ। यदि त्यसमा केही खलल पुगेको छ भने त्यो पनि पुनर्बहाली गर्नुपर्छ। त्यस पछाडि गएर अन्य समुदायका जति पनि छन् त्यहाँ सहभागी हुने त्यसलाई पनि गर्नुपर्छ भने अर्कोतिर एउटा विशेष कारणले सुस्पष्ट कारणले त्यहाँ मूलभट्ट त्यसरी राख्ने पद्धति बनाइएको छ। तर यो पद्धति नबुझेकाले सरकारमा गएपछि पहिला पनि गरे अहिले पनि कुरा गर्छन्, जबरजस्ती हस्तक्षेप गरेर आफ्ना कार्यकर्तालाई त्यहाँ पुजारीको रूपमा हेर्दाखेरिमा त पुजारीकै पोसाक लगाएको छ तर खासमा ऊ कार्यकर्ता हो, त्यसरी नियुक्त गरेर खटाइदिएका थिए। भने यो खालको पद्धति भनेको के हो भने यो राज्यले गर्न नमिल्ने कुरा हो। यो कुराको समाधान हाम्रोमा अति प्राचीन कालदेखि छ। मनोकामना मन्दिर आफ्नै पद्धतिले चलिरहेछ, पशुपति मन्दिर आफ्नै पद्धतिले चलिरहेछ, अरू पनि मुक्तिनाथ मन्दिर आफ्नै पद्धतिले चलिरहेछ भने यहाँका हिमाली बौद्ध परम्परामा अवतारी लामाहरूको जुन कुरा छ त्यो अवतार नेपाल सरहदभित्र हुन्छ कि अथवा नेपाल सरहद बाहिर हुन्छ यो कुरालाई कसैले नियन्त्रण गरेर गरिने कुरा होइन नि त। त्यसो भएको हुनाले त्यो बेलामा अनि नेपाल सरहद बाहिर पर्यो कोही अवतारी लामा भने अनि नेपालमा रहेको उनको जुन परम्परागत गुम्बा हो त्यो गुम्बामा प्रवेशै दिन्न त नेपाली नागरिकै होइनस् भन्न त मिलेन। उहाँलाई जुन त्यो आफ्नो सम्प्रदाय अनुसारको यथोचित जुन पद्धति हो त्यो पद्धति अनुसार त्यहाँ स्थान दिनु पर्यो। यही कुरो चीनले पनि गर्नु पर्यो, भारतले पनि गर्नु पर्यो, नेपालले पनि गर्नु पर्यो, भुटानले पनि गर्नु पर्यो, अरू देशले पनि गर्नु पर्यो। त्यसो भएको हुनाले हामी बौद्ध धर्ममा पनि यो कुरो देखिन्छ। भोलि किरात धर्मावलम्बीहरू यहाँबाट बसाइँ सरेर विभिन्न देशमा जाँदाखेरिमा त्यसमा पनि कुरा आउँछ। त्यसो भएको हुनाले एक अर्कामा बाधा नपर्ने गरी एक अर्कामा विपरीत नहुने गरी राष्ट्रियताको क्षेत्रमा पनि खलल नपुग्ने गरी धर्मको क्षेत्रमा पनि खलल नपुग्ने गरी त्यहाँ अविरोधको त्यहाँ दुईटाको बिचमा कुनै द्वन्द्व नहुने त्यस्तो विधि सोच्नेतिर हामी जानुपर्छ। र यो विधि हाम्रोमा अहिले भर्खरको कुरा होइन नि, यो त हजारौँ वर्षदेखि हाम्रा पुर्खाले बनाइवरी समाधान गरिरहेको कुरा हो। त्यसो भएको हुनाले यो धर्म र राष्ट्रियतालाई सँगसँगै उभ्याएर अनि यो बक्सिङको रिङमा चाहिँ बक्सिङ गराए जस्तो त बलियो कि यो बलियो भनेर गर्ने भनेको यो हाम्रो संस्कार हाम्रो सभ्यता हाम्रो संस्कृति अनुकूल कुरा होइन। धर्मका कार्यक्षेत्रहरू के हुन्, सम्प्रदायका कार्यक्षेत्रहरू के हुन्, समुदायका कार्यक्षेत्रहरू के हुन् त्यो पत्ता लगाउने र राज्यका कार्यक्षेत्रहरू राष्ट्रियतासँग सम्बद्ध क्षेत्रहरू के हुन् पत्ता लगाएर आफ्नो आफ्नो हिसाबले चल्न दिनुपर्छ। जस्तो बिहेबारीकै कुरा आउँछ। बिहेबारीको कुरो गर्यो भने हाम्रोमा त जस्तो यो दक्षिण सीमामा पनि त्यो कुरा छ, पूर्वमा पनि छ, पश्चिममा पनि छ। अब कसैले जस्तो मानौँ झापा इलाम तिरबाट आसामतिर बिहेबारी गर्ने चलन छ भने देश फरक पर्यो त्यसो भएको हुनाले बिहे गर्न पाउँदैनौ, यो सुहाउँदो कुरो हुँदैन। त्यस्तै गरेर हाम्रो प्रदेश 2 र मानौँ बिहारका केही भागमा बिहेबारी बाक्लो हुन्छ भने गर्न मिल्दैन, त्यो पनि भन्न भएन। दार्चुला र धारचुलाको बिचमा अथवा हाम्रो सुदूरपश्चिम प्रदेश र उतापट्टि उत्तराखण्डको बिचमा जुन प्राचीन कालदेखि चल्दै आइरहेका रीतिथिति छन् त्यसलाई विच्छिन्न गराउने तोड्ने त्यो काम पनि गर्न मिल्दैन। बनेपा र सिक्किममा रहेका नेवार समुदायको बिचमा यदि स्वाभाविक रूपमा बिहेबारी चलिरहेको छ भने त्यहाँ राज्यले त्यसमा
बाधा व्यवधान खडा गर्नुपर्ने त्यस्तो छैन। हो, राज्यले आफ्ना नीतिहरू जस्तो भनौँ न नागरिकताका नीति के हुन्, त्यस पछाडि स्थायी बसोबासका नीति के हुन्, त्यस पछाडि गएर विदेशबाट आउनेलाई अथवा नेपालबाट विदेश जानेलाई आवत जावतको पद्धति के हो, यो कुराहरू उसले बनाउन सक्छ राष्ट्रिय सुरक्षासँग सम्बन्धित रहेर, राष्ट्रिय समृद्धिसँग सम्बन्धित रहेर। तर यति गरिरहँदाखेरि पनि जुन धर्म, संस्कार, संस्कृति, सभ्यताका कुरा हुन् त्यसलाई बाधा पुर्याउनु हुँदैन। आफ्ना आफ्ना कार्यक्षेत्र छन् भन्ने कुरो ख्याल गर्नुपर्छ। त्यस भएको हुनाले हामीले सोच्दाखेरि यहाँ त नेपालमा अहिले एउटा लहर पनि छ, एउटा वास्तविक देशभक्तहरू हामी जस्ता छौँ जसले देशको मौलिक धर्म, संस्कार, सभ्यता, संस्कृति, भाषा, शिल्प, सिप, विचारधारा बलियो भयो भने नै राष्ट्र बलियो हुने हो भन्ने कुरा बुझेका छौँ। त्यही अनुसार राज्य राष्ट्रको पद्धति अनुसार चल्दछौँ। त्यसो भएको हुनाले राष्ट्रियताको सवालमा कसरी अगाडि बढ्ने हो, राष्ट्रिय सार्वभौम सत्ता, यहाँको स्वाधीनता स्वतन्त्रतालाई बलियो बनाउने पाटो पनि उत्तिकै महत्त्व दिन्छौँ। सँगसँगै फेरि जुन सभ्यताको कुरा हो, धर्म, संस्कृति, संस्कारमा को हाम्रा आफन्त हुन्, ती अहिलेको राजनीतिक सरहदभन्दा बाहिर परेका छन् भने पनि उनीहरूसँग सहकार्य समन्वय गर्ने कुरा यसलाई प्राथमिकता दिन्छौँ। तर कोही फेरि यस्ता छन् जो युरोपेली राष्ट्र राज्य, दुई राष्ट्रियता, बहुराष्ट्रियता, अब मार्क्सवाद, लेनिनवाद, माओवाद, उदारवाद के हुन् नामका वादहरूका यो मताग्रहका बन्दी बनेकाहरू, कैदी बनेकाहरू, उनीहरूले पूर्वाग्रह राखेर के गर्छन् त भन्दाखेरि आफ्नो जुन कार्यक्षेत्रै होइन त्यो क्षेत्रमा गुम्बामा प्रवेश गरेर, चैत्यमा प्रवेश गरेर, मन्दिरमा प्रवेश गरेर, विवाह जस्ता संस्थाहरूका कुराहरूमा चाहिँ प्रवेश गरेर अनि राष्ट्रियताको तुरुप फालिदिने, पासा फालिदिने। यो त शकुनीले पासा फालेको जस्तो हो। त्यसो भएर हामीले बुझ्नु पर्यो को साँच्चै नै राष्ट्रभक्त हो, देशभक्त हो। यदि राष्ट्रभक्त देशभक्त हो भने त्यसले जहिले पनि आफ्नो देशको राष्ट्रिय संस्कृति, त्यहाँका मौलिक रहिथाने धर्म, संस्कार, सभ्यता, भाषा यस्ता कुराहरू, जात्रा, पर्व यी छन् नि, यी कुराहरूलाई बलियो बनाउने कुरा गर्दछ। जो सर्वसत्तावादी हो, जसलाई जसरी तसरी सत्ता कब्जा गर्नु छ, त्यसले के गर्छ त भन्दा मन्दिरमा पनि राष्ट्रियता घुसाउँछ, चाडपर्वमा पनि राष्ट्रियता घुसाउँछ। त्यस पछाडि गएर भनौँ न को हो गेलुक्पा सम्प्रदायको प्रमुख को हुनुपर्ने हो, साकेपा, निङमापा, यो कुरो बुझ्नु ओर्नु छैन। त्यत्तिकै फेरि त्यसलाई पनि राजनीतिको रूपले हेरिदिन्छ। अझ हास्यास्पद त कस्तो देखिन्छ भने यी कथित राष्ट्रवादी भन्नेहरू कोही इन्डियाको पुर्सुङ्गे भनेर हिँडिरहेका हुन्छन्, कोही चाइनाको पुर्सुङ्गे भनेर हिँडिरहेका हुन्छन्, कोही अमेरिकाको बनिरहेका हुन्छन्, कोही पाकिस्तानको बनिरहेका हुन्छन्। चाइनाका लागि चाइनाकै नागरिक छन्, इन्डियाका लागि इन्डियाकै नागरिक छन्, पाकिस्तानका लागि पाकिस्तानकै नागरिक छन्, अमेरिकाका लागि अमेरिकाकै नागरिक छन्। नेपालका नागरिकले नेपालको दृष्टिकोणबाट हेर्नुपर्छ, यो कुरो बुझ्नुपर्छ। तर जबसम्म यो विचारधारात्मक रूपमा यहाँको मौलिक रहिथाने पद्धति बुझ्दैनन्, वैचारिक जालमा फस्छन्, त्यस्तो गर्ने सम्भावना उनीहरूबाट हुँदैन। त्यसो भएको हुनाले नेपाललाई वास्तविक जसले पनि यो विश्वकै अग्रणी र केन्द्र बनाउने हो उसले राष्ट्रियता र धार्मिकताको सवाललाई नमिसाइकन राष्ट्रियता र धार्मिकताको आफ्नो आफ्नो विशिष्टीकृत क्षेत्र हुन्छ भन्ने कुरो बुझेर र राष्ट्रियताको सवालमा राष्ट्रियताकै मापदण्डबाट र धार्मिकताको सवालमा धार्मिकताकै मापदण्डबाट मूल्याङ्कन गर्ने, परीक्षण गर्ने, निरक्षिर विवेक गर्ने गर्दछ। त्यो नै वास्तविक रूपमा योग्य व्यक्ति हो, त्यस्तो समूह नै योग्य समूह हो। र त्यही अनुसार हामीले धर्म र राष्ट्रियताको सवाललाई पनि समाधान गर्नुपर्छ। हाम्रो लक्ष्य भनेको हामी नेपालको नागरिक अहिले भएको हुनाले नेपालको राष्ट्रियतालाई बलियो बनाउँदै नेपाललाई विश्वकै अग्रणी र केन्द्र बनाउने कार्यमा कृतसङ्कल्प हुनुपर्छ। सँगसँगै हामी सनातन वैदिक, जसलाई समयक्रममा हिन्दू पनि भनियो, बौद्ध, किराँती, बोन, जैन लगायत अरू कतिपय नाम पनि नराखिएका होलान्। हामी कोही मस्टोको पूजा गर्छौँ होला, कोही हठयोग गर्छौँ होला, कोही शाक्त परम्पराका छौँ होला, कोही शैव परम्पराका छौँ होला, कोही वैष्णव परम्पराका छौँ होला, कोही फेरि यो सबैलाई समन्वय गर्ने छौँ होला। यतापट्टि हिनयान अथवा चाहिँ महायान अथवा वज्रयान
कुनलाई मान्ने हो विभिन्न प्रकारका हामी छौँ होला बोनमा पनि विभिन्न पद्धति छ जुनसुकै पद्धतिको भए तापनि त्यो हाम्रो सभ्यतालाई बचाउने कुरा पनि उत्तिकै प्राथमिकतापूर्वक लिनुपर्छ हरेक ठाउँमा एउटै मापदण्ड लगाएर हुँदैन त्यो गर्ने बित्तिकै अघि सुरुमा मैले भने जस्तै त्यो असम्यता दोष आउँछ जहिले पनि हामीले परीक्षण गर्दाखेरिमा सम्यताको मापदण्डबाट गर्नुपर्छ भन्ने कुरा हामीलाई हाम्रा महान पुर्खाहरूले र अहिलेका वैज्ञानिकहरूले पनि सिकाएको कुरा हो र यो धर्म र राष्ट्रियताको सवाललाई पनि यही सम्यताको दृष्टिकोणबाट समाधान गर्नुपर्छ।